नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई यो क्लासमा सिम्प्लेक्स मेथडबाट यो प्रब्लम सल्भ गर्न सिकाउँछु। अब यो सिम्प्लेक्स मेथडबाट चाहिँ हामी म्याक्सिमाइजेसन अथवा मिनिमाइजेसन काम गर्छौं हैन। अब ग्राफिकल मेथडको सेपरेट क्लास छ। त्यो तपाईले ग्राफिकल मेथडबाट चाहिँ यो म्याक्सिमाइजेसन गर्न खोज्नु भएको छ नि हैन, सेपरेट क्लासमा बनाएको छु। यसमा चाहिँ सिम्प्लेक्स मेथड भयो। यो सिम्प्लेक्स मेथडमा के हुन्छ त्यसको लागि पहिले सुरुमा एउटा कुरा गरौँ। जस्तै यहाँ एउटा अब्जेक्टिभ फंक्सन हुन्छ, यो म्याक्सिमाइज z = 7x1 + 5x2 यसलाई म्याक्सिमाइज गर्ने यो अब्जेक्टिभ फंक्सन हो। सब्जेक्ट टु x1 + 2x2 > 6 अर्को 4x1 + 3x2 > 12 हुनेछ। अब यहाँ अहिले मैले सिकाउला तरिकामा के हुन्छ नि, तपाईले म्याक्सिमाइजेसन भनेर आयो भने यो केसमा तपाईको जहिले सिम्बल कस्तो अनुसार हुनु पर्यो, <= यस्तो टाइपको हुनु पर्यो। सो अब यहाँनिर हामीले गिवन के छ भन्दा गिवन फर्स्टमा एउटा x1 + 2x2 > 6 छ, अर्को 4x1 + 3x2 > 12 यो x1 x2 > 0 जुनमा पनि हुन्छ। अनि यो म्याक्सिमाइज गर्नुपर्ने चाहिँ z कति छ त 7x1 + 5x2 छ। हामी के गर्छौं भने यो <= सिम्बललाई यसमा s1 थप्छौं, यसमा s2 थप्छौं अथवा कुनै एउटा भेरिएबल थप्छौं जो गर्दा चाहिँ <= छ, त्यो चाहिँ केमा कन्भर्ट हुन्छ इक्वल टुमा। अनि पछि एडिङ के त s1 and s2 स्ल्याग भेरिएबल भनेर भने मैले 2। अब यो एउटा फर्स्टमा भयो, अर्को सेकेन्डमा भनौँ न, टु इक्वेसन 1 and 2 मैले गराउन के मात्र खोजेँ नि यो <= सिम्बलमा त्यतिकै इक्वल टु बनाउन पाएन। यसमा केही छ जस्तै x + 2x1 भनेको चाहिँ 6 अथवा 6 भन्दा सानो छ रे। तर भन्दा सानो छ भने चाहिँ त्यहाँनिर के गर्नु पर्यो, एउटा कुनै भ्यालु जोड्दा x1 + 2x2 अनि यहाँ प्लस s1 = 6। त्यसपछि अर्को यहाँनिर यसमा चाहिँ s2 जोडे 4x1 + 3x2 प्लस यसमा s2 जोडे है इक्वल्स टु कति भयो 12 हो। अब यो x1 x2 > 0 हामी युज गर्छौं। यहाँ चाहिँ के हुन्छ भन्दा तपाईको यो इक्वल टु अलरेडी इक्वल टु छ अब्जेक्टिभ फंक्सन, दुईटैले यतापट्टि ल्याउनुस् के यो यतापट्टि साइडमा माइनस यो 7x1 यता आउँदा -7x1 अनि -5x2 प्लस z = कति भयो 0 भयो। दुईटैले यता चिजलाई सधैँ यस्तै टाइपले गर्ने भनेपछि अब म इनिशियल टेबल बनाउँछु। अब यहाँनिर वेयर के भयो त यो वेयर x1 x2 > 0 यो s1 र s2 पनि > 0 सबै > 0 भयो। अब इनिशियल टेबल बनाऊ। यसमा कसरी बनाउँछौ भन्दा हामी त यो टेबल आई भयो। यसमा बेसिक भेरिएबल एउटा बेसिक भेरिएबल लेख्छौं। त्यसपछि यहाँनिर x1 छ एउटा x2 छ, हामी इक्वेसनमा के छ s1 छ s2 छ अनि त्यसपछि के छ त्यहाँ एउटा z पनि छ z छ अनि हामी RHS लेख्छौं। यसरी एउटा क्वेशन गर्न जान्नु भने सबै टाइपको क्वेशन गर्न सकिन्छ यस्तो टाइपको। अनि फर्स्ट इक्वेसनमा कति छ त x1 को कोएफिसिएन्ट मात्र लेख्ने 1, यहाँ कति छ 2, यसमा कति छ 1, यसमा s2 छैन 0, यसमा z पनि छैन 0 अनि यहाँ 6। अब सेकेन्डमा के छ, सेकेन्डमा 4, त्यसपछि 3, त्यसपछि यो s1 छैन यहाँ s2 मात्र छ अनि यो 1 अनि यो 0 यहाँ 12 र यति लेखिसकेपछि अब यो अब्जेक्टिभ फंक्सनलाई तल लेख्ने -7 -5 त्यसपछि यो s1 पनि छैन s2 पनि छैन z चाहिँ 1 छ कोएफिसिएन्ट राख्ने यो 0। अब बेसिक भेरिएबल यताबाट साइडमा चाहिँ के लेख्नु त फर्स्टमा मैले s1 थपेको त्यही s1 लेख्छु, सेकेन्डमा s2 थपेको त्यही म यहाँ s2 लेख्छु। अब यति भइसकेपछि कसरी स्टार्टिङ गर्ने त प्रब्लम भन्दा यो हैन R3 मा जहिले पनि यो अब्जेक्टिभ फंक्सनको जुन राख्छौं त्यसमा मस्ट नेगेटिभ हेर्ने। मस्ट नेगेटिभ भनेको लागि कति छ -7 छ। अनि पछि सिन्स -7 इज मस्ट नेगेटिभ अनि पछि यो कोलमबाट काम सुरुवात हुन्छ। सो C1 इज की कोलम, यो C1 की कोलम भयो हाम्रो लागि। अब यतापट्टि हामी रेशियो निकाल्छौं। रेशियो कसरी निकाल्छौं भन्दा करस्पोन्डिङ यो RHS लाई यसको करस्पोन्डिङ यो की कोलममा भएको एलिमेन्ट्सले डिभाइड गर्ने 6 / 1 6 / 1 गर्दा कति आयो 1, अर्को 12 / 4 कति आयो 3। दुईटामा कम्पेयर गर्नुस्, सरी 6 / 1 भनेको 6, दुईटामा कम्पेयर गर्नुस् कुन चाहिँ सानो भयो 3 सानो भयो। सिन्स 3 इज <= 6 कुन चाहिँ सानो भयो 3 सानो भयो, तर यसको कुन चाहिँ थियो त सिधा यो 4। भनेपछि यो 4 बाट चाहिँ हामी काम सुरुवात गर्छौं। भनेपछि 4 इज सो करस्पोन्डिङ भ्यालु 4 इज की
इलिमेन्ट्स के गर्छौँ पहिला सुरुमा मस्ट नेगेटिभ हेर्छौँ मस्ट नेगेटिभ जुन कलममा आउँछ त्यसले आरएचएसलाई डिभाइड गर्छौँ कन्स्ट्यान्ट टर्मलाई जुनको रेसियो कमी आउँछ त्यो रेसियो चाहिँ हामीलाई के हुन्छ त त्यो भ्यालु चाहिँ की इलिमेन्ट्स हुन्छ अब की इलिमेन्ट्स पत्ता लगाइसकेका नि भन्दा की इलिमेन्ट्सलाई 1 बनाउनु कसरी भन्दा अब नाउ यो की इलिमेन्ट्स थियो यो R2 मा भयो R2 को यसलाई चाहिँ 1 बनाउने अरु चाहिँ त्यही अनुसार चलाउने हो यसलाई 1 बनाउनु के हुन्छ R2 लाई कतिले डिभाइड गर्ने भन्दा 1/4 ले R2 जे छ यसको रेसिप्रोकलले डिभाइड गर्ने रेसिप्रोकलले डिभाइड गर्ने भने कति आउने भयो त अन्त यो अब नयाँ बन्ने भयो बेसिक भएर मैले बीबी मात्र लेखेँ यो x1 x2 s1 s2 z आरएचएस हो मैले s1 लाई केही पनि चलाएको छैन यसको जस्ता तस्तै भयो 1 2 1 0 0 6 यसलाई चाहिँ मैले कतिले डिभाइड गर्ने छु 1/4 ले 1/4 ले डिभाइड गर्ने बित्तिकै कति हुन्छ 1/4 इन्टु h यो कति हुन्छ 3/4 यो कति हुन्छ 0 यो कति हुन्छ 1/4 यो कति हुन्छ 0 यो कति हुन्छ 12 डिभाइड बाइ 4 भनेको 3 हुन्छ गरेको केही पनि हैन R2 लाई के गरेको थियो डिभाइड बाइ 4 गरे अथवा R2 लाई R2 इन्टु 1/4 गरे जसरी भन्नु भयो पछि 1/4 इन्टु त्यहाँ 4 थियो यो 1 भयो 1/4 इन्टु 3 थियो अनि पछि यो कति भयो 3/4 हो 1/4 इन्टु 0 छ 0 भयो 1/4 इन्टु 1 1/4 भयो 1/4 इन्टु 0 यो ठाउँ कति हो 0 भयो 1/4 इन्टु 12 कति भयो त यो 3 भयो यति भइसकेपछि अब अरु योलाई के नि गरेछ न -7 -5 0 0 1 अब यहाँ ठाउँमा 0 अब यसलाई हामीले 1 बनाएको हैन यसलाई 1 बनाएको यसको सिधा माथि के छ x1 छ अनि त्यो x1 ले यसलाई रिप्लेस गर्छ जे चीज यदि x2 को ठाउँमा भयो x2 आउँछ अनि पछि x1 भयो अब यति भइसकेपछि अब हामी के गर्छौं नि बाँकी बचेको यसलाई त 1 बना यसको अनुसार यसलाई र यसलाई चाहिँ हामीले कति बनाउनु पर्छ अब 0 बनाउनु पर्छ अब 0 बनाउनको लागि यो 1 छ यो 1 मा 1 घट्यो भने 0 हुन्छ त्यही भएर R1 मा कसरी गर्छौ भन्दा R1 मा माइनस यो लहर घटाउने यहाँनेरि अब यहाँ अलरेडी 1 छ यहाँ लहर घटाउँदा कति हुन्छ त R2 मात्र घटाइदिनुपर्छ पहिला सुरुमा की एलिमेन्ट्स निकाल्न पर्यो की कोलम चाहन्छौ की कोलमबाट की एलिमेन्ट चाहन्छौ की एलिमेन्टलाई 1 बनाउँछु अनि त्यही 1 बनाएको आधारमा चाहिँ त्यसलाई जोड घटाउ गरेर चाहिँ के गर्छु त बाँकी बचेकोलाई 0 बनाउँछु अनि पछि R1 मा यस्तो गर्नु पर्यो यसलाई पनि 0 बनाउनु पर्यो यसलाई 0 बनाउँदा यहाँ ल्याएर यो माइनसमा छ यो प्लसमा छ R3 लाई बनाउँदा चाहिँ कति हुनु पर्यो त R3 मा यो माइनस छ अलरेडी यसमा प्लस गरे हुन्छ प्लस कति गर्नु त 7 हुन पर्यो नि त किनभने यहाँ -7 थियो -7 मा +7 गरे हुन्छ तर यसको अनुसार गर्नुपर्छ त्यहाँ यहाँ 1 छ 1 लाई कतिले मल्टिप्लाई गर्ने 7 ले मल्टिप्लाई गर्ने अनि ल्याएर जोड्ने भनेपछि कस्तो हुने भयो त्यहाँ त बेसिक भेरिएबल अनि यहाँ x1 x2 s1 s2 z RHS यो मैले यो ठाउँको x1 लेखेको थिएँ सिधा माथिको x1 भएर यो x1 चेन्ज भएको यहाँ मिनिङ बुझाएको थिएँ यो याद हुनुपर्छ है अब यहाँ x1 को बसेर यो मलाई यसलाई मैले केही गरेको छैन यो स्टेपमा 3/4 0 1/4 0 र 3 भइरहेछ हामीले चेन्ज गर्न लागेको चाहिँ यो दुईटा हो हैन अनि पछि रो 1 मा कसरी चेन्ज हुने भयो त भन्दा रो 1 भनेको रो 1 माइनस रो 2 गरेछ किन यसलाई 1 यो 1 भनेपछि यसको आधारमा बाँकी दुईटालाई के हुन्छ 0 बनाउनु पर्छ है भनेपछि यो 1 लाई 0 बनाउन जोड घटाउ गरेर गर्ने यो ठाउँकोलाई 1 बनाउनु चाहिँ के गर्ने मल्टिप्लाई गरेर गर्ने है की कोलममा भएको हामी पहिला की कोलम छान्छौँ त्यसपछि की एलिमेन्ट छान्छौँ की एलिमेन्ट्सलाई 1 बनाउनु चाहिँ रेसिप्रोकलले मल्टिप्लाई गर्ने त्यसकै जस्तै 2 छ नि 1/2 3 छ नि 1/3 हैन जस्तै 2/3 छ भने 3/2 ले मल्टिप्लाई गर्ने 1 हुन्छ अनि त्यो 1 आउने बित्तिकै त्यसको अनुसार बाँकी दुईटालाई चाहिँ त्यो अनुसार जोड घटाउ गरेर के गर्ने 0 बनाउने भनेपछि यहाँ R1 भनेको कति कति हुनुभयो त R1 भनेको यहाँ 1 -1 गर्दा यो 0 हुनुभयो के खास 1 छ 2 छ 1 छ 0 छ 0 छ 6 छ माइनस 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 R2 भनेको यो ठाउँको लागि 1 आफ्नो ठाउँको घटाउने 1 - 1 भनेको 0 त्यही 1 - 1 0 यो 2 - 3/4 2 - 3/4 एलसीएम लिँदा 8 हो यो माथि 4 एलसीएम भयो अनि 8 हो 3 हो पछि कति आयो त 5/3 भयो यो ठाउँमा 5/3 हो यो ठाउँमा कति हो त 1 - 0 गर्दा ठाउँमा 1 हो 1 - 0 हैन 1 - 0 भयो यो
0 माइनस 1/4 भयो अनि यो 0 माइनस 0 भयो 6 माइनस यो 3 भयो पछि यो माइनस 1/4 भयो यो 0 भयो यो 3 भयो त्यसरी यो 0 माइनस 1/4 गर्दा 1/4 माइनसमा भयो 0 माइनस 0 0 भयो 6 माइनस 3 गर्दा 3 भयो यसरी टाइपले हुन्छ के सिधै लेख्न पायो त्यसै गरी अब हाम्रो अर्कोमा चाहिँ के रहेछ त 7 माइनस 7 लाई 0 बनाउनुस् यसलाई 7 ले नै मल्टिप्लाई गर्नु पर्यो अनि यहाँ ल्याएर जोड दिनु एउटा माइनस त अर्को पोजिटिभ तर r3 + 7 r2 गरेर r3 भनेको कति छ त r3 माइनस 7 छ एउटा अर्को माइनस 5 छ अर्को 0 छ 0 छ 1 छ 0 छ प्लस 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 सबैमा पनि हामीले प्लस टाइप 7 ले मल्टिप्लाई गर्ने अनि r2 भनेको 1 माइनस 7 प्लस यो गर्दा कति हो त 0 त्यो ठाउँमा 0 हुने भयो यो ठाउँमा कति हुन्छ यो ठाउँमा माइनस 5 छ माइनस 5 प्लस अब यो 7 ले मल्टिप्लाई हुन्छ इन्टु 3/4 अनि पछि यो कति आयो त 20 भयो माइनस 21 भयो अपन 4 हुन्छ 1/4 भयो ठाउँ 1/4 भयो त्यसरी यो ठाउँमा कति भयो त यो ठाउँमा 0 छ अनि यहाँबाट 0 ले मल्टिप्लाई गर्ने 0 + 7 * 0 भनेको यो ठाउँमा 0 नै हुने भयो यो ठाउँमा कति छ यो ठाउँमा 0 छ प्लस 7 * 1/4 यो कति आउँछ त 7/4 यो ठाउँमा 7/4 यसरी देखाइरहनु पर्दैन तपाईले सिधै लेख्न सक्नुहुन्छ 1 छ यहाँ ठाउँमा 0 छ अनि पछि 1 + 7 * 0 गर्दा कति भयो 1 नै भयो अनि यो ठाउँमा 0 छ त्यो 0 प्लस यो ठाउँ कति छ त 7 * 3 गर्दा 21 हुन्छ यो 21 भयो यो ठाउँ कति भयो ठाउँ 1 भयो अब कतिसम्म गर्दै जान्छ त तपाईको यो r3 चाहिँ पोजिटिभ अथवा ग्रेटर देन 0 हुनुपर्छ 0 मात्र आयो हुन्छ अथवा 0 भन्दा ठुलो आयो हुन्छ यहाँ नेगेटिभ आउनु हुँदैन कि नेगेटिभ आयो भने फेरि अर्को स्टेप गर्नुपर्छ अनि पछि यहाँ सिन्स r3 इज ग्रेटर देन इक्वल टु 0 सो सोल्युसन इज अप्टिमल यति भएपछि अप्टिमल हुन्छ है यहाँ हेर्नु यहाँ नेगेटिभमा भइरहेको थियो पोजिटिभमा आयो सक्यो है अब कतिखेर अन्त त जेड म्याक्स कति हुन्छ त यो केसमा हामीले त म्याक्सिमाइज गर्ने त सुरुवातमै क्वेसनमा त जेड म्याक्स भनेको यो 21 कतिमा त भन्दा एड अब x1 र x2 को भ्यालु पत्ता लगाउनु पर्यो यहाँ कति यहाँ त मैले केही चेन्ज गरेको छैन यो s2 को s1 को s1 नै भयो है अब यहाँ के हुनु भने त x1 को भ्यालु कति हुँदा यो सिधै हेर्नु त 3 हुँदा x1 3 हुँदाखेरि x2 यहाँ x2 नै आएको छैन तर x2 को भनेको कति हुन्छ 0 हुँदाखेरि z को म्याक्सिमम हुनु यसरी भन्न पाए अथवा तपाईले यहाँ जे चीज आउँछ त्यसको सिधा त हेर्नु है तपाईलाई चाहियो के यो म्याक्सिमम भ्यालु हुन्छ कतिमा भनेर हेर्नुहुन्छ अब यहाँ पहिला तेर आफूले जुन जुनलाई 1 भन्छ त्यसको सिधाको यता चेन्ज भएको चाहिँ यो राखिरहनु पर्छ अहिले एउटा मात्र चेन्ज गर्दैमा काम सक्यो त्यही भएर यहाँ नि यदि तपाईले अर्को चोटी यहाँ पनि नेगेटिभ आएर फेरि चेन्ज हुन्थ्यो त्यो अनुसारको भ्यालु आउँदै जान्छ हामीले करस्पोन्डिङ भ्यालु लास्टमा यहाँ पोजिटिभ चाहिन्छ यति भइसकेपछि यहाँ जे चीज आउँछ त्यो म्याक्सिमम भ्यालु हुन्छ अनि यहाँ करस्पोन्डिङ आएर यसको सिधा सिधाको भनेको चाहिँ त्यतिमै तपाईले यहाँ यदि x1 को भ्यालु 3 भयो x2 नआएर त यसबाट तपाईले जस्तै के गर्नुहुन्छ यसमा ल राख्यो भने मिल्छ के z भनेको कति आउँछ त भन्दा 7 * x1 भनेको 3 प्लस 5 * 0 अनि 7 यहाँ 21 यसरी गर्नुहुन्छ है अब यसै अर्को क्वेशन गराउँछु अब यहाँ अर्को क्वेशनमा चाहिँ p = x + 3 आई z भने जस्तै अहिले p भनेर थियो j पनि नाम लेखिन्छ यो फंक्सनलाई हो यसलाई म्याक्सिमाइज गर्छ सब्जेक्ट टु भनेको चाहिँ x + y इज लेस देन इक्वल टु 4 x - y इज लेस देन इक्वल टु 1 भनेछ अब x इज ग्रेटर देन इक्वल टु 0 अरु y इज ग्रेटर देन इक्वल टु 0 भनेछ यो दिइसकेपछि अब हामीले यहाँ के गर्ने भयो भने यो कन्डिसन हेर्नुहोस् है यसमा मैले के थप्ने भयो अब यसमा मैले s1 थप्छु यसमा मैले s2 थप्छु ताकि बराबर होस् त्यही भएर x1 + y x + y प्लस s1 = 4 गरे यो सिम्बल इक्वल टु मा कन्भर्ट हो x - y प्लस s2 = 1 भयो अब यो त जहिले भएन नि अब p मा कसरी हुन्छ त यो दुईटाले यता ल्याउनुस् -x - 3y प्लस p = कति भयो त 0 भयो भनेपछि यति भइसकेपछि अब यसको यहाँ x y s1 s2 p सबै के हो त ग्रेटर देन इक्वल टु 0 भनेपछि इनिशियल टेबल कसरी भयो त इनिशियल टेबल भनेको यहाँ बेसिक भेरिएबल अब यहाँ मैले थपेको मसँग भएको भनेको x y s1 s2 र p छ यति भइसकेपछि यहाँ नेरी मैले लेख्छु 1 यसको कोएफिसिएन्ट 1 छ यसको कोएफिसिएन्ट 1 छ यहाँ 1 भयो s1 यसमा s2 छैन p पनि छैन त्यसले 0 भयो यहाँ RHS लेख्छु अथवा कन्स्ट्यान्ट लेख्नु जे लेख्नु भयो है यहाँ कति भयो त 4 छ त्यसैले यो ठाउँमा 1 छ -1 छ यो छैन यो चाहिँ 1 छ यो छैन अनि यो 1 छ अब फर्स्टमा मैले थपेको s1 हो त्यहाँ यहाँ s1 लेख्छु यसमा s2 लेख्छु अब यहाँ नेरी -1 अब यो अब्जेक्टिभ फंक्सनको लेख्ने हो -1 -3 0 0 p को ठाउँमा यहाँ यसको कोएफिसिएन्ट मात्र लेख यति भइसकेपछि यो ठाउँमा 0
अब तपाईँले के गर्नुहुन्छ मस्ट नेगेटिभ भ्यालु हेर्नुहुन्छ जति मस्ट नेगेटिभ भनेको त्यहाँ 3 आयो सिन्स -3 इज मस्ट नेगेटिभ सो के भयो त यो C2 चाहिँ C2 इज की कोलम अथवा यसलाई के पनि भन्न पायो पाइभट कोलम भन्न पनि पायो है की कोलम अथवा पाइभट कोलम भनेपछि यो भयो अब रेसियो निकाल्छौँ रेसियो निकाल्दा एउटा 4/1 हुन्छ 4 आयो अर्को 1/-1 आउँछ अनि कति आयो -1 आयो रेसियो नेगेटिभमा हानि हामी लिँदैनौँ याद गर्नुहोस् है नेगेटिभमा रेसियो हानि हामी यसलाई युज गर्दैनौँ अनि 0 आउँछ कहिले यहाँ 1/0 आउँछ इन्फाइनाइट आउँछ नेगेटिभ र इन्फाइनाइट आयो भने त्यो रेसियो हामी युज गर्दैनौँ त्यो अब हाम्रो लागि यो 4 भयो हुन त फेरि -1 सानो भन्ने कन्डिसन नेगेटिभमा आएको रेसियो लिँदैन याद गर्नुहोस् है नेगेटिभमा आयो भने रेसियो लिँदैन अनि पछि 4 इज मिनिमम रेसियो सो करस्पोन्डिङ के त करस्पोन्डिङ भ्यालु 1 इज की एलिमेन्ट पछि अब यो 1 नै की एलिमेन्ट भयो अब 1 लाई हामीले केही बनाउनु पर्छ 1 त अलरेडी भयो किनभने हामी की एलिमेन्ट्सलाई 1 बनाउँथ्यौँ अहिलेको योभन्दा प्रिभियस क्वेसनमा तपाईँले हेर्नु भएको थियो नि की एलिमेन्ट्सलाई हामीले 1 बनाएको थियौँ अब यो केसमा चाहिँ 1 बनाउनै परेन अलरेडी 1 छ भनेपछि यो ठाउँमा हाम्रो बेसिक भेरिएबल केही गर्नै परेन अब बेसिक भेरिएबल भयो एक्स वाइ s1 s2 p अनि यहाँनिर भयो आरएचएस यहाँनिर तपाईँको के छ भन्दा हामीले फर्स्टमा केही पनि गरेको छैन यो 1 नै थियो त्यही भएर केही पनि गर्नु पर्दैन त्यही कपी गर्दै मैले 1 1 1 0 0 4 तपाईँले अब यसलाई डाइरेक्ट यो टेबल नबनाइकन अर्को स्टेप एकैचोटि गर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले मैले बुझाउन लागेको के भन्दा अहिले हामीले कुनलाई बनायो त यसलाई बनायो यसलाई की एलिमेन्ट सम्झ यो यदि नभएको भए यहाँ 2 भएको भए 1/2 ले डिभाइड मल्टिप्लाई गर्थ्यौँ 3 भएको 1/3 ले मल्टिप्लाई गर्थ्यौँ 4 भएको 1/4 रेसिप्रोकलले मल्टिप्लाई गर्थ्यौँ अनि यहाँ जे माथि सिधा थियो त्यो तल यतापट्टि आउँथ्यो भनेपछि अहिले यहाँ y यसको सिधा त्यही यहाँनिर y आयो अब सेकेन्डमा s2 नै भइहाल्यो 1 -1 0 1 0 1 अनि त्यसपछि यसमा कति भयो त -1 -3 0 0 1 0 भयो यति भइसकेपछि है यति भइसकेपछि अब तपाईँले के गर्नु भने यो त अघि हामीले बनाएको यसलाई 1 नै थियो बनाउनु परेन तर त्यो भन्दा भए की एलिमेन्ट्स त बाँकीलाई चाहिँ के बनाइसक्यो 1 बनाइसकेपछि त्यसलाई 0 बनाउनु पर्थ्यो अलरेडी 1 छ त्यहाँ केही फरक परेन अब यो दुईटालाई चाहिँ के गर्नु पऱ्यो 0 बनाउनु पर्ने चाहिँ R2 मा के हुनु भयो त यहाँ -1 छ यहाँ 1 छ यो यतालाई जोड्दै भयो R2 मा R1 जोड्दै भनेपछि यहाँ बेसिक भेरिएबल कसरी हुनु भयो त बेसिक भेरिएबल x y s1 s2 p RHS भयो अब यहाँनिर y त y नै भइहाल्यो 1 1 1 0 0 4 अब यो s2 अब यहाँ चाहिँ कसरी हुनु भयो त भन्दा यो त चेन्ज भएको नि त R2 मा त गइरहेको छु R2 प्लस R1 भनेपछि R2 तपाईँको छ कति यहाँनिर 1 -1 0 1 0 1 1 -1 0 1 0 1 प्लस कति गऱ्यो भने त अब प्लस यो एउटा हुनुभयो -1 अर्को यहाँनिर कति हुनुभयो त यसमा मैले जोड्दाखेरि यसमा एउटा 1 भयो सरी 1 मात्र भयो यो आएर जोड्या 1 र 1 यो कति भयो त +1 भयो यो ठाउँमा +1 भयो यो ठाउँमा +0 भयो यो ठाउँमा +0 भयो यो ठाउँमा प्लस कति भयो त 4 भयो यो सबै यसरी यहाँ जोड्या भनेपछि यो ठाउँमा भयो कति त यो 2 भयो 1 + 1 यो 0 भयो यो 1 भयो यो 1 भयो यो 0 भयो यो कति भयो त 5 भयो पछि यहाँ चिज हुने भयो 1 + 1 यहाँ जोडेको 2 किन जोडेको एउटा नेगेटिभ अर्को पोजिटिभ छ त्यही भएर यो चाहिँ 0 भयो यो 1 भयो यो 1 भयो यो 0 + 0 भनेको 0 भयो अनि यहाँ 5 भयो अब तल पनि कसरी गर्छौँ त यहाँ -3 छ भनेपछि R2 मा R3 मा R3 अब यहाँ नेगेटिभ भएपछि त्यहाँ +3 जोडिदिन पर्यो 0 हुनलाई भनेपछि यहाँ -1 छ यसको आधारमा गर्नु पर्यो यसको आधारमा गर्नु पर्यो जुन चाहिँ हामीलाई 1 बनाएको छ त्यसको आधारमा यो अलरेडी 1 थियो केही गरेको थिएन तर पनि यो की एलिमेन्ट्स भन्छ यसलाई यहाँ ल्याएर जोड्न पर्यो कतिले मल्टिप्लाई गर्नु पर्यो यसलाई 3 ले यहाँ जति छ त्यतिले नै मल्टिप्लाई गर्ने भनेपछि यहाँ कति भयो त 3R1 भनेपछि यो ठाउँमा चाहिँ कसरी हुनुभयो त R3 मा त्यसरी चेन्ज भएको छ R3 + 3R1 भनेपछि R3 कति थियो त -1 थियो -3 थियो 0 थियो 0 थियो 1 थियो 0 थियो प्लस भइहाल्यो सबैमा अनि त्यसपछि यहाँनिर कति भयो त 3 × R1 एउटामा 1 भयो अनि 3 × अर्को नि 1 भयो 3 × अर्को नि 1 भयो यहाँसम्म पुग्छ त्यसपछि 3 × 0 भयो 3 × 0 भयो 3 × कति भयो त 4 भयो
भनेपछि यो कसरी चेन्ज भयो त यो भनेको -1 + 3 भनेको 2 हुने भयो पोजिटिभमा यो भनेको 0 हुने भयो यो भनेको 3 हुने भयो यो ठाउँमा 0 हुने भयो यो ठाउँमा 1 हुने भयो यो 12 हुने भयो भनेपछि यो ठाउँमा आउँदो रहेछ कति त -1 + 3 × 1 गर्दा 2 भयो यो ठाउँमा 0 भयो यो ठाउँमा 3 भयो यो ठाउँमा 1 भयो यो ठाउँमा 0 भयो र यो ठाउँ कति भयो त 12 भयो R3 के आयो त >= 0 आयो सो सोल्युसन इज अप्टिमल यो अप्टिमल भएपछि हामी के गर्छौँ अब त्यही हो पी म्याक्स भनेको त्यहाँ त पी म्याक्स भनेको यहाँ जति आउँछ 12 यो नै हो पी म्याक्स 12 कतिमा त एट अब सिधै हेर्नुहोस् y = 4 x आएको छ यहाँ छैन भनेपछि x = कति त 0 भनेपछि y4 र x0 भने यो फङ्सनको भ्यालु म्याक्सिमम हुन्छ यो अब्जेक्टिभ फङ्सनको कति त 12 यसरी हेर्दै जानु पर्यो अझै पनि क्वेसन सल्भ गराउँछु हेर्दै जानुहोस् लास्टसम्म आउँछ यो गर्न सजिलो छ है अब यो क्वेसनमा चाहिँ म्याक्सिमाइज याफ भनेर त्यहाँ चाहिँ अहिलेकोमा पी थियो यसमा याफ छ याफ = x1 + 7x2 सब्जेक्ट टु x1 - 2x2 इज > 8 हामीले के भनेको छ भने जहिले पनि यदि म्याक्सिमाइजेसन गर्नु छ भने सिम्बल कस्तो तरिकाले गर्ने <= यहाँ नमिल्ने सिम्बल आयो तर जस्तै के हुन्छ नि कन्स्टेन्टको त्यो इक्वालिटीको साइन चेन्ज गर्नु चाहिँ माइनसले दुवैतिर मल्टिप्लाई गर्छ जस्तै हामीले 10 इज <20 यो लेख्या मिल्छ तर अब यसलाई माइनसले मल्टिप्लाई गर्नु त -10 -20 अब यो केसमा त यस्तो लेख्नु पर्यो नि त -10 चाहिँ ठुलो तर हाम्रो यहाँनिर इनइक्वालिटी छ र त्यसलाई माइनसले मल्टिप्लाई गर्ने त्यसको साइन चेन्ज हुन्छ तर यहाँनिर हाम्रो गिभन चाहिँ के थियो एउटा x1 - 2x2 इज > 2 सरी > -8 थियो मलाई सिम्बल यस्तो चाहिन्छ तर यसलाई केले मल्टिप्लाई गरिदिने माइनसले मल्टिप्लाइङ बोथ साइड बाई -1 गरेर कति आउँछ त -x1 हुन्छ + 2x2 यो सिम्बल यस्तोमा कन्भर्ट हुन्छ भनेपछि यो -8 को सट्टा के हुन्छ त +8 हुन्छ भनेपछि हो अब यसमा के एड गर्छु म यसमा मैले s1 एड गर्छु यसमा के एड गर्छु s2 भनेपछि अब बन्ने भयो कसरी भन्दा एडिङ s1 एन्ड s2 स्ल्याग भेरिएबल एउटामा s1 थपे अर्कोमा s2 भनेपछि कति हो त x1 - 2x2 को सट्टा यहाँ भन्यो -x1 + 2x2 यसमा चाहिँ गरे प्लस s1 = 8 सिम्बल अपोजिट आने माइनसले मल्टिप्लाई गर्ने बोथ साइडमा ठिक हुन्छ है त्यसपछि अर्को चाहिँ कति भयो त यहाँ x1 + 2x2 + s2 = 4 भयो अब अर्को त x1 यो त जहिले भइहाल्छ यो कन्डिसन पनि यसमा चाहिँ सबैले यता ल्याउँदाखेरि -x1 प्लस अब यो पनि माइनसै हो -7x2 प्लस f = 0 हो भनेपछि इनिसियल टेबल अब यसमा सबै के हुन्छ तपाईले लेख्नुहुन्छ x1 x2 s1 s2 > 0 हुन्छ इनिसियल टेबलमा यहाँ बेसिक भेरिएबल त्यसपछि यहाँनिर तपाईको हुने भयो x1 x2 s1 s2 र f अनि यहाँ RHS अब यो कन्डिसनमा सुरुवातको लागि -1 2 1 0 0 8 आफूसँग भएको मात्र लेख्ने हो यहाँ ठाउँमा 1 2 यो छैन s2 चाहिँ 1 भयो 0 भयो अनि यो कति भयो त 4 भयो अब लास्टको अब्जेक्टिभ फङ्सनको लागि तल लेख्छौँ -1 -7 0 0 1 र यो 0 हो फर्स्टमा थपेको s1 तर s1 लेख्यो सेकेन्डमा थपेको s2 लेख्यो मोस्ट नेगेटिभ कुन भयो -7 भयो भनेपछि सिन्स -7 इज मोस्ट नेगेटिभ सो C2 इज की कोलम अथवा प्राइभेट कोलम भन्न पाउनुभयो है अब रेसियो निकाल्दा यहाँ कति भयो त रेसियोमा एउटा 8/2 यो की कोलम भएको थियो आफ्नो डिभाइड गर्दा यो 4 भयो अर्को 4/2 गर्दा कति भयो 2 भयो मिनिमम कुन भयो यो भयो भनेपछि यो की कोलम भयो एन्ड 2 इज मिनिमम रेसियो सो कति भयो त यो 2 मिनिमम भएको थियो त्यहाँ 2 नै भयो यसको करस्पोन्डिङ 2 इज की एलिमेन्ट अब के गर्नु पर्यो यो 2 लाई चाहिँ 1 बनाउनु पर्यो कसरी 1/2 ले मल्टिप्लाई गरेर अब यो फर्स्टमा त केही पनि गर्दैन तर s1 को s1 भयो -1 2 1 0 0 8 हो यसमा त यसलाई 1 बनायो नि त भनेपछि यसलाई 1 बनाइसकेपछि सिधा माथि के छ x2 छ भनेपछि त्यो कहाँ आउने हो यहाँ आउँछ भनेपछि यहाँ x2 यो कति भयो त यो 1/2 हुने भयो यो 1 हुने भयो यो 0 हुने भयो
यो 1/2 हुने भयो, यो 0 हुने भयो, यो 4/2 भनेको 2 हुने भयो। अब R3 जस्ता जस्तै -1 -7 0 0 1 0। अब यो 1 भयो, यसको सिधा माथि x2 त्यहाँ यहाँ x2 लेखेँ, यसलाई हामीले 1 बनायौँ भनेपछि यो न त त्यहाँ त 2 थियो, यसको अनुसार हामीले के गर्नु पऱ्यो, यसलाई पनि 0 बनाउनु पऱ्यो र यसलाई पनि 0 बनाउनु पऱ्यो। यसमा -2 हुन पऱ्यो भनेपछि त R1 मा के गर्नु पऱ्यो त R1 माइनस यसको अनुसार गर्ने हो, तर यहाँ 1 चाहिँ यसलाई इन्टु 2 गर्नु पऱ्यो भनेपछि 2R2 भने कसरी बन्ने भयो त R1 भनेको R1 माइनस 2R2। R1 भनेको कति छ त R1 को -1 2 1 0 0 8 माइनस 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 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु। अब R2 कति छ त R2 भनेको एउटा 1/2 छ, अनि यहाँ 1 छ, आफआफ्नोले गर्ने हो, यो माथि गर, यो 0 छ, यो 1/2 छ, यहाँ 0 छ, यहाँ 2 छ भनेपछि यो ठाउँमा कति भयो त -1 अनि -1 हुन्छ यो त गर्दा यो ठाउँमा 0 सरी -2 नि भयो हो यो ठाउँमा। अब अनि त्यसै गरी अर्को ठाउँमा कति हुने भयो त यो ठाउँमा कति हुने भयो 2 इन्टु यो 0 हुने भयो, यो -2 भयो, यो 0 भयो, यो कति भयो त यो 1 भयो, यो 2 र 2 क्यान्सल, यहाँ -1 भयो, यहाँ 0 भयो, यो 4 भनेपछि यहाँ 4 भयो। कुन ठाउँमा गरेको हुन्छ यहाँ टेबल बनाउँदा बेसिक भेरिएबल यहाँ x1 x2 s1 s2 f RHS यहाँ ठाउँमा कति भयो त यो त मैले s1 केही गरेन। अब यहाँ चाहिँ चेन्ज गर्दा जुनलाई 1 बनायो त्यो बेला मात्र चेन्ज हुने x1 x2 त हैन। यहाँ अहिले यसको अनुसार 0 हुनला, तर यो कति आयो त मैले भने अनुसार गर्दा यो ठाउँमा -2, यो ठाउँमा 0, यो ठाउँमा 1, यो ठाउँमा 0, यो ठाउँमा 0, यो ठाउँमा 4। मैले यहाँ कसरी आयो भने यहाँ देखाएको छु है भनेपछि अब 0 र 4 भयो। अब त्यसै गरी यहाँ x2 केही गरेको छैन, 1/2 1 0 1/2 0 2। अब 0 बनाउँछु कसलाई, अब 0 बनाउँछु यसलाई -7 लाई भनेपछि यो ठाउँमा हुने भयो कति त कसरी हुन्छ त अब यहाँ R3 मा चाहिँ कसरी हुने भयो त यहाँ -7 छ, तर R3 मा यहाँ +7 भने 0 हुने हो, तर प्लस यहाँ माइनस भएपछि यहाँ प्लस पायो किनभने दुईटै नेगेटिभ भयो, अनि यहाँ 1 छ, 1 लाई त इन्टु कति गर्नु पर्छ 7R2 R2 को अनुसार गर्ने हो भनेपछि हुने भयो कति त R3 भनेको R3 + 7R2 भयो भनेपछि R3 कति छ त 1/2 सरी -1 -7 0 0 1 र 0 छ प्लस अनि यहाँ अब 7 इन्टु R2 भनेको यो ठाउँमा कति छ 1/2 7 इन्टु 1 7 इन्टु 0 7 इन्टु 1/2 7 इन्टु 0 र 7 इन्टु 2 आफू ठाउँको यसले गरे हो हैन। यो सबैले 7 ले मल्टिप्लाई गरेर योसँग आएर जोड्यो -1 प्लस 7 इन्टु 1/2 -7 प्लस 7 इन्टु 1 0 प्लस 7 इन्टु 0 0 प्लस 7 इन्टु 1/2 अनि 1 प्लस 7 इन्टु 0 0 प्लस 2 इन्टु यसो गर्दाखेरि यसको भ्यालु कति आयो त यो भनेको तपाईको -2 हुन्छ अनि माथि 7/2 भनेको कति आयो त 5/2। यो ठाउँमा कति आयो त यो ठाउँमा त 0 आयो, यो ठाउँमा 0 आयो, यो ठाउँमा 7/2 आयो, यो ठाउँमा 1 आयो, यो कति आयो त 14 आयो। भनेपछि यो 5/2 यो 0 यो 0 यो 7/2 यो 1 र यो 14 भनेपछि पोजिटिभ आयो R3 इज ग्रेटर देन इक्वल टु 0 सो सोल्युसन इज अप्टिमल। पछि यो f max भनेको कति भयो त 14 कतिमा त एट x2 को भ्यालु चाहिँ 2 x1 आछ छैन भने x1 = 0 पछि तपाईले यसमा राख्नु भयो भने थाहा हुन्छ कि x1 को भ्यालु 0 0 प्लस 7 इन्टु 2 भनेको 14 यसरी हो। अब अर्को क्वेशन सल्भ गरौँ। अब यो क्वेशनमा चाहिँ छ म्याक्सिमाइज z = 3x1 + 4x2 सब्जेक्ट टु x1 + x2 इज लेस देन इक्वल टु 10 x1 इज लेस देन इक्वल टु 4 x2 इज लेस देन इक्वल टु 8 यसमा तीनवटा है अहिलेकोमा दुईवटा गरे थियो अघिल्लो क्वेशनहरु। अब भनेपछि फर्स्टमा मैले x1 + x2 थियो तर यसमा मैले प्लस s1 गरे, अर्को x1 इज लेस देन इक्वल टु 4 थियो भनेपछि मैले s2 एड गरे, यसमा मैले s3 एड गरे भनेपछि हुने भयो कति त x1 + x2 + s1 = 10 x1 + s2 = 4 अनि x2 + s3 = 8 अनि z को केसमा चाहिँ दुईटा माइनस यता आउने भनेपछि -3x1 -4x2 + z = 0 भयो भनेपछि अब यहाँनेरि फर्स्टमा कति थियो फर्स्ट को लागि
मैले थपेको S1 सेकेन्डमा S2 थर्डमा S3 अनि x1 को कोएफिसिएन्ट कति भयो यहाँ यो 1 यो 1 यो 1 यो 0 0 अनि यो 0 यो 10 भयो यसको लागि कति भयो त x1 को भ्यालु 1 भयो यो 0 भयो अनि यो कति भयो त यो पनि 0 भयो यो चाहिँ 1 भयो अनि यो 0 भयो यो 0 भयो यो 4 भयो त्यसरी यो कति भयो त 0 भयो यो 1 भयो अनि त्यसपछि यो कति भयो त यो 0 भयो यो 0 भयो यो 1 भयो अनि यो 0 भयो यो 8 हो अब z को लागि कुरा गर्दा चाहिँ लास्टमा चाहिँ -3 -4 अनि यो 0 0 0 यो ठाउँमा 1 भयो यो 0 भयो अनि मोस्ट नेगेटिभ कुन भयो -4 भयो अनि पछि -4 इज मोस्ट नेगेटिभ सो C कुन भयो त C2 चाहिँ की कोलम हो अब हामीले यहाँ रेशियो लिन पर्यो रेशियो कसरी लिन्छ त अब यो आन्सर लिँदाखेरि 10 डिवाइड बाइ 1 गर्दा यो 10 भयो यो 4 डिवाइड बाइ 0 गर्दा त इन्फाइनाइट हुन्छ त्यसपछि 8 डिवाइड बाइ 1 गर्दा कति आउँछ त्यो 8 आउँछ अनि पछि त सानो इन्फाइनाइटको त लिँदै लिने कुरा भने नेगेटिभ र इन्फाइनाइट कुरै आएन अनि मिनिमम कति भयो 10 भयो एन्ड 8 इज मिनिमम रेशियो सो करस्पोन्डिङ भ्यालु कति त 1 यो 1 चाहिँ कति भयो त 1 इज की कोलम भयो अनि पछि अब अलरेडी 1 छ भने चाहिँ केही गर्नै परेन किन हामीले यसलाई की कोलम भने की एलिमेन्ट्स अब अलरेडी 1 छ 1 नभएको 1 बनाउँदै अलरेडी 1 छ भनेपछि यो केसमा टेबल 2 यसमा हामीले केही गर्नै पर्दैन बेसिक भेरिएबल अनि यसलाई चाहिँ 1 बनाएपछि यसको सिधा माथिको यो x2 भएपछि यो ठाउँमा चाहिँ कति आउनुभयो x2 आउनुभयो 2 आउनुभयो है अनि यो जस्ता तस्तै 0 1 0 0 1 0 8 भयो यदि केही चिजले मल्टिप्लाई गरेको थियो भने नयाँ बन्थ्यो अहिले तपाईँले यो टेबलै सट्टा छुट्टै नयाँ एकैचोटि सबै गरेर लेख्दा पनि हुन्थ्यो अहिले चाहिँ मैले स्टेप वाइज देखाउनु ला भएर तपाईँले x2 आउँछ कसरी भन्दा यो आन्सर अब बाँकी 1 1 1 0 0 0 यो कति भयो त 10 भयो त्यसरी यो 1 0 0 1 0 0 4 भयो यो भयो S1 यो भयो S2 हो यति भइसकेपछि यहाँ तलको ठाउँमा -3 -4 0 0 0 1 0 अब यो एलिमेन्ट बना भएर यसको अनुसार हामीले यहाँनिर x2 लेख्या हो हैन यहाँको अनुसार अब हामी के गर्छौँ भने यसको अनुसार बाँकीलाई यसलाई 0 बनाउनु पर्यो यो अलरेडी 0 छ यसलाई 0 बनाउनु पर्यो भनेपछि R1 मा कसरी हुनु पर्यो त R1 मा R1 माइनस यो लगाएर घटाउनु पर्यो यहाँ भनेपछि R3 अनि यो ठाउँ पनि गर्नु पर्यो यो ठाउँमा चाहिँ R4 भयो अबको लागि R4 भनेपछि यो -4 छ अलरेडी भनेपछि यहाँ +4 गरे हुने भयो भनेपछि प्लस R4 मा प्लस यहाँ त 1 मात्र हो यसको एन्सर गर्ने भनेपछि 4 ले मल्टिप्लाई गर्नु पर्यो R3 लाई भनेपछि भ्यालु कति हुन्छ त जस्तो यहाँनिर R1 को केसमा हेरौँ है अब यो बेसिक भेरिएबल यहाँ x1 x2 s1 s2 s3 z अनि यहाँ RHS अब यसरी R1 माइनस R3 गर्दाखेरि यहाँ कति हो त 1 माइनस 0 भनेको 1 भयो 1 माइनस 1 भनेको 0 भयो 1 माइनस 0 भनेको 1 भयो 0 माइनस 0 भनेको 0 भयो 0 माइनस 1 भनेको -1 भयो 0 माइनस 0 भनेको 0 भयो 10 माइनस 8 भनेको हाम्रो यहाँ 2 भयो अब यसमा त अलरेडी 0 छ हैन केही गर्न परेन भनेपछि S1 को S1 भयो S2 मा 1 0 0 1 0 0 4 नै भयो S3 त यही आन्सरको हामीले की कोलम यो भएको थियो यहाँनिर 1 बनाउनु हुन्थ्यो अलरेडी 1 थियो त्यहाँ केही चलाउनु परेको थिएन भनेपछि x2 को टर्ममा 0 1 0 0 1 0 8 भयो अब यसमा चाहिँ कसरी हुनु भयो त R4 पनि भनेको थिएँ मैले R4 + 4 R3 हुन्छ भनेपछि R4 हामीसँग कति छ -3 छ -4 छ 0 छ 0 छ 0 छ 1 छ अनि 0 छ अब प्लस अब सबैमा 4 ले मल्टिप्लाई 4 * 4 * हैन यो सजिलो आयो मैले यसो तपाईलाई साइड वाइज देखाइदिए एकैचोटि लेख्न सक्यो 4 * 4 * जस्तै अब यहाँनिर यो कति हो त 0 किनभने -3 + 4 * 0 गरे हो के है अनि 4 * 0 यो -3 * 4 * 0 गर्दा कति भयो त यो -3 भयो यो ठाउँमा कति भयो -4 + 4 * 1 गर्दा यो कति भयो त यो ठाउँमा 0 भयो यो ठाउँमा चाहिँ 4 * 0 नै भयो यो 0 भयो
यो ठाउँमा 4 इन्टु यो पनि 0 नै भयो, यसको 0 भयो। यो ठाउँमा 1 छ, 4 इन्टु 1 गर्दा 4 भयो। यो 0 छ, 4 इन्टु 0 गर्दा 1 प्लस 4 इन्टु 0 गर्दा यहाँ 1 भयो। 1 प्लस 4 इन्टु यहाँनिर 8 छ, जग्गा त्यहाँ 32 आयो। यो ठाउँमा हुँदो रहेछ -3 0 0 0 4 1 32। अब अझै नेगेटिभ छ, यो -3 इज मस्ट नेगेटिभ भनेपछि के भयो त C1 इज की कोलम भयो। अब यहाँनिर रेसियो निकाल्न पर्यो, रेसियो निकाल्दा यो की कोलम भयो, यसलाई भयो। अनि यहाँ करस्पोन्डिङ गर्दा 2 डिभाइड बाई 1 गर्दा 2 भयो, 4 डिभाइड बाई 1 गर्दा 4 भयो। अनि त्यसपछि 0 8 डिभाइड बाई 0 गर्दा इन्फाइनाइट भयो। मिनिमम कुन भयो एन्ड 2 इज मिनिमम रेसियो। सो के भन्न पायो त 1 इज की इलिमेन्ट। कुनले डिभाइड गर्दा यसले डिभाइड गर्दा आयो नि त, भनेपछि यहाँ पनि 1 नै आयो कि। तपाईँले अब यो स्टेपमा जस्तै यो स्टेपपछि मैले यो देखाएँ जस्तै यो नदेखाइकन सिधै तपाईँले योबाट यो देखाउनु सक्नुहुन्छ है। अब भनेपछि यो प्याटर्न त सेम हुने भयो, बेसिक भेरिएबल जस्तै भयो। यहाँ x1 x2 s1 s2 s3 z। अब यो RHS, अब यसलाई 1 ले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो, सरी 1 बनाउनु पनि हुन्थ्यो। 1 बनाउनु त्यसको रेसिप्रोकली अलरेडी 1 छ भनेपछि केही पनि भएन। यसको माथि चाहिँ x1 छ, त्यही भएर यहाँनिर आउने भयो कति त यो ठाउँमा x1। अनि 1 0 1 0 -1 0 2। अब बाँकी चाहिँ के हुन्छ भने यही चिजमा स्टेपमा तपाईँले यसलाई 0, यो त अलरेडी 0 छ, यसलाई 0 बनाएर लेख्नु हुन्थ्यो। मैले चाहिँ एक स्टेप गराइदिएँ, यहाँनिर S2 को ठाउँमा जस्तै 1 0 0 1 0 0 4। अनि x2 को ठाउँमा पनि जस्तै 0 1 0 0 1 0 8। अनि यहाँ चाहिँ तल कति त अब -3 0 0 0 4 1 32 भयो। अब कुनलाई 0 बनाउनु पर्यो, यो हाम्रो यो अनुसार त 1 बनाएको यो 1 नै थियो। यसलाई 0 यसलाई 0 यसलाई 0। अब यो अलरेडी 0 छ भनेपछि यसलाई त केही गर्नु पर्दैन। यसमा चाहिँ के गर्नु भयो तब R2 मा चाहिँ R2 प्लस यहाँ प्लस भनेपछि माइनस R1, किनभने यो माइनस यता गइदिए हुन्छ। भनेपछि यहाँनिर बेसिक भेरिएबल x1 x2 अब s1 s2 s3 अनि यहाँनिर z RHS। अब यो गर्दाखेरि यसलाई त केही चलाउनु परेन, x1 को x1 इन्भो यो 1 0 1 0 -1 0 2 भयो। अब यति भइसकेपछि यो यहाँ ल्याएर घटाएको यसरी 1 - 1 कति भयो त 0। यो ठाउँमा s2 को 0 -0 0 0 -1 -1 1 -0 1 0 -1 +1। त्यसपछि 0 -0 गर्दा 0। अनि त्यसपछि यो 4 - 2 गर्दा कति आयो त 4 - 2 गर्दाखेरि 2 आयो। यसरी गरे यो यहाँ ल्याएर घटायो 1 - 1 0 0 - 0 0 - 1 -1 1 - 0 1 0 -1 +1 0 -0 0। अनि यो यता आइरहेको छ नि, सबै यसरी घटायो नि त। अनि 4 - 2 गर्दा कति भयो त अगाडि R2 -R1 पछाडि त 2। त्यसै गरी अब यहाँनिर यो ठाउँ त अलरेडी 0 छ, केही गर्नु पर्ने। x2 को ठाउँ ठिकै भयो 0 1 0 0 1 0 8। अब यसै गरी अर्को चाहियो कति त यसलाई गर्नु पर्यो। अब यो -3 लाई 0 बनाउन के छ भन्दा यहाँनिर -3 छ, पहिले +3 हुन पर्यो। अनि यहाँ 1 छ भनेपछि त के गर्नु पर्छ अघि भने अनुसार यहाँ R1 R4 मा R4 प्लस हुनुभयो, किनभने अलरेडी माइनस छ। अनि +3 इन्टु R1 3 इन्टु R1 भनेपछि R4 कति छ त R4 भनेको एउटा -3 भयो, त्यसपछि 0 भयो, त्यसपछि 0 भयो, त्यसपछि 0 भयो, त्यसपछि 4 भयो, त्यसपछि 1 भयो, त्यसपछि 32 भयो। प्लस गरे हो कतिले मल्टिप्लाई गर्दा त 3 ले। भनेपछि यो 3 इन्टु 1 अनि यो 3 इन्टु 0 3 इन्टु 1 3 इन्टु 0 3 इन्टु -1 3 इन्टु 0 3 इन्टु 2। भनेपछि आएको त यो त 0 हुने भइहाल्यो, यो 0
यो 3 यो 0 यो 4 प्लस माइनस 3 गर्दा 1 यो ठाउँमा 1 र योसम्म 6 हुन्छ अनि कति आयो 38 पछि यो ठाउँमा राख्दा 0 0 3 0 1 1 30 सबै पोजिटिभ आयो सिन्स अब R4 इज ग्रेटर देन इक्वल टु 0 सो सोल्युसन इज अप्टिमल अनि पछि यहाँनिर अब यो जेड म्याक्स ने कति दिनुभयो त 38 कतिमा त एट हो अब यहाँ x1 कति छ x1 2 अनि x2 छ यहाँ x2 छ x2 कति छ 8 अनि पछि x1 को भ्यालु 2 र x2 को भ्यालु 8 भयो भने म्याक्सिमम 38 हुन्छ यहाँलाई राख्दा हुन्छ कि 3 इन्टु 2 6 पो प्लस 4 इन्टु 8 भनेको 32 प्लस 6 भनेको 38 यसरी राख्दाखेरि यो म्याक्सिमम भ्यालु यसमा चाहिँ अलिकति लेन्दी थियो भन्दा है त अब नेक्स्ट यस्तै क्वेसन गरौँ अब यो क्वेसनमा चाहिँ छ p म्याक्स भनेको p लाई म्याक्सिमाइज गर्नु पर्यो 50x1 प्लस 80x2 सब्जेक्टेड टु अथवा सब्जेक्ट टु x1 प्लस 2x2 इज लेस देन इक्वल टु 32 र 3x1 प्लस 4x2 इज लेस देन इक्वल टु 84 यो x1 x2 ग्रेटर देन इक्वल टु 0 त सबै क्वेसनमा हुन्छ हैन पछि फर्स्टमा यसमा के थप्नु पर्छ गिवन हामीले यो तीनटा हो अनि यो फंक्सन हो यसमा s1 थपे यसमा s2 थपे पछि त x1 प्लस 2x2 प्लस s1 इक्वल्स टु 32 हो 3x1 प्लस 4x2 प्लस s2 इक्वल्स टु 84 हो अनि यसको लागि चाहिँ यो दुईटालाई यताबाट साइडमा ल्याउँदा माइनस 50x1 माइनस 80x2 प्लस p इक्वल्स टु 0 हो अब इनिशियल टेबल बनाए बेसिक भेरिएबल अनि यहाँ x1 x2 s1 s2 p र RHS भयो हैन भएको अनि फर्स्टमा के छ त 1 2 अनि s1 को भ्यालु 1 अनि यहाँ 0 बाँकी त यो s2 र p0 सेकेन्डमा 3 4 s1 छैन 0 भयो s2 1 भयो p0 भयो 84 भयो अनि यो थर्डमा अब्जेक्टिभ फंक्सनमा चाहिँ कति भयो त -50 -80 अनि s1 पनि छैन s2 पनि छैन p चाहिँ कति भयो त 1 भयो 0 भयो अनि पछि यहाँ मस्ट नेगेटिभ कुन भयो त -80 इज मस्ट नेगेटिभ अनि पछि c2 इज की कोलम भयो यो की कोलम भयो अब रेशियो निकाल्न पर्यो रेशियो निकाल्दा यहाँ कति हुनुभयो त 32 डिवाइड बाइ 2 भनेको 16 भयो अर्को 84 डिवाइड 4 भनेको 21 भयो मिनिमम कुन भयो 61 एन्ड 61 इज मिनिमम रेशियो भनेपछि सो की कोलम कति भयो त 2 इज की कोलम जुनले डिवाइड गर्दा सानो आउँछ त्यो सरी की एलिमेन्ट यो की एलिमेन्ट भयो अनि पछि यो 2 की एलिमेन्ट भयो अब हामीले गर्छौं के यसलाई 1 बनाउँछौं यसलाई 1 बनाउँदा हामी कसरी बनाउँछौं त भन्दा r1 लाई 1/2 r1 किन यसलाई 1 बनाउनु पर्यो अनि पछि त अब नयाँ कति हुनुभयो त्यहाँ बेसिक भेरिएबल यहाँ x1 x2 s1 s2 र p यो ठाउँमा हुने भयो कति त 1 डिवाइड बाइ गर्दा 1/2 अनि यो कति भयो त 2 छ 2 डिवाइड बाइ 1/2 गर्दा 1 भयो यो 1 डिवाइड बाइ 1/2 गर्दा 1/2 भयो यो 0 भयो यो 0 भयो 16 भयो 1 कुनलाई बनाएको यसलाई 1 बनाएको अनि पछि यसको सिधा ठाउँको के छ त x2 यहाँ x2 आउनु अब बाँकी s2 कपी गरिदिउँ यो RHS भयो s2 कति हुनुभयो त 3 4 0 1 0 84 अनि यो -50 -80 0 0 1 84 अब हामीलाई के चाहियो भन्दा यो 1 बनाइसकेपछि यसलाई पनि 0 बनाउनु पर्यो यसलाई पनि 0 बनाउनु पर्यो भनेपछि r1 को अनुसार अब r2 मा गर्दा r2 भनेको कति त r2 माइनस यहाँ 4 छ भने यहाँ -4 गर्दा 0 हुन्छ भनेपछि यो 1 भयो यसलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो 4 r1 त्यसैगरी r3 चाहिँ कसरी हुनुभयो त r3 यो माइनसमा छ प्लस 80 गरेपछि हुनुभयो पछि प्लसमा यहाँ 1 छ भनेपछि कतिले मल्टिप्लाई गर्नु पर्यो त 80 r1 ले गर्नु पर्यो भनेपछि अब यो अनुसार गर्यो भने यहाँनेरि बेसिक भेरिएबल x1 x2 s1 s2 p RHS अब यो कति हुनुभयो त 4 ले मल्टिप्लाई गरेर सुरुवातको 3 -4 इन्टु 1/2 यो 1/2 हैन यो ठाउँमा कति भयो त 4 -4 इन्टु 1 यो ठाउँमा कति भयो 0 -4 इन्टु 1/2 यो ठाउँमा कति भयो 1 -4 इन्टु 0 यो ठाउँमा 0 -4 इन्टु 0
यो ठाउँमा कति भयो 84 माइनस 4 इन्टु 16 अनि यो गर्दा कति आउनु भयो त यो 2 हुन्छ 3 माइनस 2 भनेको 1 आयो यो त 0 भइहाल्यो यो माइनस 2 भयो यो 1 भयो यो 0 भयो र यो गर्दा यसको भ्यालु आउँछ 20 अनि पछि यहाँ राख्दा त्यही राख्यो तपाईँले यो चाहिँ रफली हेर्दा हुन्छ यो x2 भयो यो 1/2 1 1/2 0 0 र 16 त जस्ता जस्तै भइहाल्यो अब यसमा चाहिँ कति हो त 3 माइनस 4 इन्टु 1/2 गर्दा यहाँनिर 1 भएको यो ठाउँमा 0 भएको यो ठाउँमा 2 भएको यो ठाउँमा 1 भएको यो ठाउँमा 0 भएको र यो ठाउँमा 20 भएको यहाँ s2 को s2 नै हो अब माइनस 50 यसलाई चाहिँ गर्दा चाहिँ कसरी भयो त अब माइनस 50 प्लस हामी त प्लस गरेको छ 80 इन्टु r1 80 इन्टु r1 भनेको 1/2 माइनस 80 प्लस माइनस 80 प्लस 80 इन्टु 1 अनि यहाँनिर कति भयो त 0 प्लस 80 इन्टु 1/2 0 प्लस 80 इन्टु 0 यो ठाउँमा 1 प्लस 80 इन्टु 0 र यो ठाउँमा कति भयो त 1 प्लस 80 इन्टु 16 किनभने 80ले मल्टिप्लाई गर्दै यो बाटोमा भ्यालु आइरहेछ अनि पछि यो ठाउँमा हुने भयो कति त यो भनेको माइनस 10 हुनु यो ठाउँमा त यो 0 भइहाल्यो यो भनेको 40 हुने भयो यो ठाउँमा 0 हुने भयो यो भनेको 1 हुने भयो यो भनेको चाहिँ 1280 यो 20 प्लस सरी हैन यहाँ कति छ यो सरी यो त 0 हैन 50 माइनस 80 0 0 1 0 यहाँ 84 भएछ 0 पछि 0 अब यसमा आउँदा कति भयो त 0 प्लस 80 इन्टु 84 यो गर्दा 1280 भयो यो ठाउँमा कति भयो त 1 0 40 0 माइनस 10 मैले जस्ट एक कपी गरेँ यति भयो अब यति भइसकेपछि अझै नेगेटिभ कहाँ आइरहेछ यो ठाउँमा आइरहेछ सिन्स माइनस 10 इज मस्ट नेगेटिभ सो C1 इज की कोलम यो की कोलम हुने भयो यहाँ रेसियो निकाल्दा कति हुने भयो त 16/1/2 अब यो रेसिप्रोकल त माथि जाँदा यो त 32 आउँछ 16/1/2 भनेको त 16 अनि यो 2/1 हुन्छ यो चाहिँ 20/1 हुन्छ यो कति भयो त 20 मिनिमम कुन भयो त यो भयो अनि पछि एन्ड 20 इज मिनिमम रेसियो सो 1 इज अनि पछि यो 1 इज की एलिमेन्ट्स यो 1 की एलिमेन्ट्स भएछ अब 1 लाई हामीले केही गर्न परेन हैन अलरेडी छ 1 नभए चाहिँ हामी रेसिप्रोकल गर्थ्यौँ भनेपछि बीबी यो x1 x2 s1 s2 p र RHS भयो यो पार्टलाई भयो अब यति भइसकेपछि x2 नै भइहाल्यो 1/2 1 1/2 0 0 16 यसलाई 1 बनाउनु पर्थ्यो यो 1 नै छ यसको सिधा माथि के छ x1 छ अनि पछि यो 1 बनाएको थियो यो x1 यतापट्टि आयो यो 0 यो 2 यो 1 यो 0 यो 20 अब यो माइनस 10 0 40 0 1 र 1 2 8 0 यो बाहिर छ अब यति अनुसार भइसकेपछि अब हामीलाई 0 बनाउनु पर्यो कुनलाई अब हामी यहाँ 0 बनाउँछौँ कुनलाई यसको अनुसार एउटालाई अर्को अनुसार यसलाई भनेपछि R1 मा कसरी 0 हुने भयो त यहाँ 1/2 छ 1/2 मा 1/2 नै घटाउनु पर्यो यसको अनुसार गर्नु पर्यो अनि पछि यसलाई 1/2 ले मल्टिप्लाई गर्नु पर्यो पछि 1/2 R2 त्यसै गरी R3 लाई कसरी 0 बनाउँछ त यहाँ माइनस 10 छ अनि प्लस 10 हुनु पर्यो प्लस 10 यहाँ 1 छ अनि पछि R2 यहाँ चाहिँ जतिलाई 0 बनाउँछ त्यसैले मल्टिप्लाई गर्ने हो कि जुनलाई 1 बनाउँछ त्यो 1 भनेको बनाउन सक्छ भनेपछि यहाँ तपाईको यो हुने भयो बेसिक भेरिएबल x1 x2 s1 s2 p र RHS पछि यो ठाउँको यो सुरुवातमा कसरी हुन्छ यहाँ x2 को s2 नै भ्याल्यु अब यति भइसकेपछि अघि भने अनुसार मलाई 0 बनाउनु पर्यो कुनलाई एउटा 1/2 लाई अर्को -10 लाई त त्यो अनुसार मैले कुरा गरेको थिएँ R1 मा चाहिँ 1/2
R2 R3 मा चाहिँ R3 + 10R2 यो कसरी हुन्छ अगाडिदेखि एक्सप्लेन गरेर अब यसमा चाहिँ तपाईँले के गर्न पर्यो नि मैले क्याल्कुलेसन गरेको थिएँ यो सबै हैन यो 1/2 लाई घटाउन 1/2 ले नै मल्टिप्लाई गर्नु पर्यो तर 1/2 माइनस 1/2 * 1 1 माइनस 1/2 * 0 1/2 माइनस 1/2 * 2 0 माइनस 1/2 * 1 0 माइनस 1/2 * 0 र 16 माइनस 1/2 * 10 गर्दाखेरि यो ठाउँमा 0 1 माइनस 1/2 1/2 0 र 6 आयो त्यो मैले यहाँ लेखेर राखेँ 0 1 माइनस 1/2 1/2 0 र 6 त्यसै गरी यहाँनिर चाहिँ के थियो यहाँ जोड्न पर्यो 10 प्लस भएर हुन्छ सबैले 10 ले मल्टिप्लाई गर्दै तल जोडेको भनेपछि -10 प्लस 10 * 1 0 प्लस 10 * 0 40 प्लस हैन 10 * 2 यसरी गर्दै जाँदाखेरि यो ठाउँमा चाहिँ कति भयो त 0 0 60 10 1 र 1140 यो राख्दै भनेपछि यो यहाँ राखेँ 0 0 60 10 1 140 यो चेन्ज भयो पछि यो R3 चाहिँ ग्रेटर देन इक्वल टु 0 हुने बित्तिकै हाम्रो सोल्युसन अप्टिमम भयो पछि यहाँनिर 1480 आएको त्यो यो म्याक्सिमम भयो कतिमा त भन्दा x1 को भ्यालु 20 हुँदाखेरि र x2 को भ्यालु कति हुँदाखेरि 6 यहाँनिर हाम्रो p max हुन्छ p max कति भयो त 1480 एट x1 = 20 र x2 = 6 यसरी यो तपाईले सबै टाइपको हेर्दै आउनु भयो चाहिँ तपाईले नर्मली गर्न सक्नुहुन्छ एक स्टेपमा मात्र गर्ने पनि भयो दुई स्टेपमा सल्भ गर्ने पनि कुरा गरेथे यो अनुसार कुरा गरे नेक्स्टमा चाहिँ मिनिमाइजेसन कुरा आउँछ डुअलिटीबाट कसरी सल्भ गर्ने त्यसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु यो क्लास यति नै थ्यांक यू